वार्ता गरेर सहजीकरण गरेर खड्गप्रसाद ओलीले नेतृत्व छोड्छन् भन्ने सोच्नु त दिवा सपना मात्रै हो। यदि खड्गप्रसाद ओलीलाई नेकपा एमालेको नेतृत्वबाट हटाउने नै हो भने विद्रोह गर्नुपर्छ। त्यो पार्टीलाई युवाहरूले कब्जा गर्नुपर्छ भने खड्गप्रसाद ओली जबसम्म जीवित रहन्छन् तबसम्म नेकपा एमाले खड्गप्रसाद ओलीकै कब्जामा हुन्छ र नेकपा एमाले यस्तै हविगत बिहोरिराख्नुपर्छ भन्नका लागि युवाहरूको पार्टी भन्ने, तर वृद्धहरूले पार्टी कब्जा गरेर पार्टी कहिले नछोड्ने। एउटा होनार युवाले संसदीय दलको नेता बन्नका लागि समर्थक र प्रस्तावकै नपाउने यस्तो पनि युवाको पार्टी हो भनेर फुर्ती लाउँछन् यी नेकपा एमालेका नेताहरू। अनि विश्वको इतिहास र नेपालकै इतिहास पनि उठाएर हेर्नुहोस्, एक पटक कम्युनिस्ट पार्टीहरू पतनको मुखतिर गएपछि कहिले पनि उठ्न सक्दैन। हाम्रो नजिकै भारतको पश्चिम बङ्गाललाई हेर्न सक्छौँ। भारत र नेपालका लागि कम्युनिस्टको उद्गम स्थल मानिने नक्सलबाडी र पश्चिम बङ्गालमा 35 वर्षसम्म कम्युनिस्टहरूले राज गरेका थिए। 31 वर्ष पछाडि उनीहरूले पराजय भोगे र त्यसदेखि पछाडि पश्चिम बङ्गालमा कम्युनिस्टहरूको पत्ता साफ भयो। नेपालमा पनि 2064 सालमा नेकपा माओवादीलाई झन्डै बहुमत दिएका थिए। त्यसदेखि पछाडि नेकपा माओवादीको हविगत हेर्नुहोस्, अब नेकपा एमालेको हविगत त्यही हुँदैछ। यस्तो हविगत हुनुको कारण कम्युनिस्टहरूमा नेतृत्व मोह हो। पार्टी भन्दा आफू र आफ्नो वर्चस्व कायम गर्नका लागि दिन रात लड्ने कम्युनिस्ट पार्टीहरूका नेताको यस्ता चरित्रका कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू एकचोटि भाँसिएपछि कहिले पनि उठ्न सक्दैनन्। त्यो भएर यदि नेकपा एमालेलाई उठाउने हो भने न खड्गप्रसाद ओली, न विद्या भण्डारी, न शङ्कर पोखरेल, न विष्णु पौडेल अब नयाँ नेतृत्वमा जानुपर्छ। सिधै तेस्रो पुस्तामा आउनुपर्छ। हाङ नेमाङ जस्ता व्यक्तिहरूका काँधमा जिम्मेदारी दिएर नेकपा एमाले अगाडि बढ्यो भने केही सम्भावनाहरू छन्। नभए आगामी स्थानीय निर्वाचनमा अहिले प्रत्यक्षमा जति सिट जित्यो त्यतिवटा पालिका पनि जित्न सक्छ। नेकपा एमालेको यो भद्रगोल र यो लडाईँ जबसम्म नेकपा एमाले समाप्त हुँदैन तबसम्म जारी रहन्छ। जबसम्म नेताहरूमा त्यागको भावना आउँदैन र पार्टीप्रति माया र समर्पणको भावना आउँदैन तबसम्म पार्टी कहिले पनि माथि उठ्न सक्दैन। जनादेशलाई स्वीकार गरेर युवाको काँधमा जिम्मेवारी बोकाएर अगाडि बढियो भने नेकपा एमालेले केही सहजता हुन्छ, मात्र पतन हुने निश्चित छ।